यति बेला लीलाकाली माविको कक्षा 9 मा छौँ। कक्षा 9 मा यो शैक्षिक सत्रमा कक्षा शिक्षकको रूपमा हुनुहुन्छ कृष्ण तामाङ ढाकाटोपी। कृष्ण तामाङ ढाकाटोपी र कक्षा 9 का विद्यार्थीको साथमा विद्यालय प्रशासनले संयुक्त रूपमा मिलेर गरेका केही नमुना कार्यहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। सुरुमा छ श्री लीलाकाली माध्यमिक विद्यालय थाग्रे 2 कार्य विभाजन तालिका। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको कक्षा कोठा सरसफाई, खानेपानी व्यवस्थापन, खानेपानी व्यवस्थापन, नयाँ समाचार प्रस्तुतीकरण, फोहोर व्यवस्थापन, फर्निचर व्यवस्थापन लगायतका पाठहरूमा रहेर कृष्ण तामाङ ढाकाटोपी कक्षा शिक्षक र विद्यार्थी भाइ बहिनीहरूले गरेको यो नमुना अभ्यास गरेको छ भने त्यसै गरी कक्षा कोठा सजावटका दृष्टिले पनि कक्षा 9 अब्बल रहेको देख्न सकिन्छ। यहाँ घडीको पनि व्यवस्थापन गरिएको छ, त्यसै गरी ऐनाको व्यवस्थापन गरिएको छ। सिकाइ सहजीकरणको लागि सहज बनाउनको लागि विषयगत भित्ताहरूको पनि व्यवस्थापन गरिएको देखिएको छ भने त्यसै गरी यहाँ कक्षागत गीत, कक्षागत अनुशासन र पूर्वकर्मको पनि भरपुर उपयोग गरिएको देख्न सक्छौँ। त्यसै गरी हामी अहिले भिडियोमा देखिरहेका छौँ यहाँ खानेपानी व्यवस्थापनको लागि फिल्टर गाग्रीको प्रयोग छ। हामी यहाँ देख्न सक्छौँ कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रा लीलाकाली माविका सम्पूर्ण भाइ बहिनीहरूले फिल्टर गरेको पानी मात्रै पिउने गरेका छन्। त्यसै गरी लीलाकाली माविको यो कक्षा 9 मा सदन विभाजन पनि गरिएको छ। तर कक्षा पनि सदन विभाजन गरिएको छ। यद्यपि यहाँ चाहिँ नीलो सदन, हरियो सदन, रातो सदन, पहेँलो सदन अनि लेखाइ र रङ संयोजन पनि त्यही हिसाबले गरिएको छ भने यता विषयगत भित्ता व्यवस्थापनमा नेपालका राष्ट्रिय युवतीहरू, त्यसै गरी साहित्यकारहरू लगायत विभिन्न विषयसँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट प्रतिभालाई यहाँ दिएको छ। र अहिले हामी भिडियोमा देख्न सक्छौँ कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू हुन्। उनीहरूले यहाँ एकदम अझ योभन्दा पनि कक्षा 9 लाई कसरी राम्रो र बेसी गर्न सकिन्छ भन्ने हिसाबले यहाँ सजावटका सामग्रीहरू बनाउँदै हुनुहुन्छ। त्यो नमुना कार्यको लागि कक्षा शिक्षक र विद्यार्थी भाइ बहिनी अनि यसमा यो प्रयासको लागि समग्र छोटो कुरा गर्छ है भाइ, यो के गरेको अनि यो फुल बनाउन चाहिँ तिमीलाई सुरुमा आफै आउँथ्यो कि कुन सरले सिकाउनु भएको? कुन सरले, कुन विषयमा? ढाकाटोपी सरले हो। ल, प्रयासको लागि धन्यवाद। अनि यो चाहिँ के को लागि प्रयोग गरिन्छ? टाँस्नको लागि हो। नमस्कार, हामी यति बेला श्री लीलाकाली मावि थाग्रे 2 को कक्षा 10 मा छौँ। हामी प्रवेश गरिसकेका छौँ। यस कक्षाका कक्षा शिक्षक हुनुहुन्छ श्री कृष्ण हरिमल्ल। श्री लीलाकाली माध्यमिक विद्यालय विद्यार्थी कार्य विभाजन तालिका बनाइएको छ। यसमा विशेष गरी खानेपानी व्यवस्थापन, फर्निचर व्यवस्थापन, कक्षा कोठा सरसफाई, खाली घन्टी व्यवस्थापन लगायतका पाठहरूलाई समेटेर विद्यार्थी भाइ बहिनीहरूलाई
उल्लेख्य कार्य गर्नको लागि कक्षा शिक्षकको प्रेसलाई धेरै धेरै धन्यवाद विद्यालय प्रशासनको तर्फबाट। त्यसै गरी यहाँ ऐनाको पनि प्रयोग गरिएको छ भने घडीको पनि सही प्रयोग र समयको पनि व्यवस्थापन राम्रो गरिएको पाइन्छ। र यो कक्षा 10 मा प्रविधि मैत्री शिक्षण भइरहेको छ, अरू कक्षामा पनि यो भइरहेको छ। त्यसैले अहिले कक्षा 9 मा हामी यस शिक्षण भइरहेको देख्न सक्छौँ। त्यसै गरी कक्षा 9 का मुद्दाहरूलाई अझ व्यवस्थित गर्नको लागि सिकाइ मुद्दाको रूपमा प्रयोग गरिएको छ। विषयगत मुद्दाहरू पनि यहाँ व्यवस्थापन गरिएको छ। हरेक विषयका नमुना कार्यहरूलाई प्रदर्शन गरिएको देख्न सकिन्छ। त्यसै गरी विद्यार्थीहरूको लागि कक्षागत नियम, कक्षागत अनुशासनका कुराहरू पनि कक्षा 10 मा देख्न सक्छौँ भने खानेपानी व्यवस्थापनमा पनि कक्षा 10 अव्वल देखिन्छ। फिल्टर गरिएको पानी मात्रै पिउँछन् कक्षा 10 लगायत हाम्रो जिल्लाका विभागका सम्पूर्ण भाइबहिनीहरूले। र भूकर्मको व्यवस्थापनमा कक्षा 10 अझै अगाडि देखिएको छ। विषयगत साथमा अन्य पुस्तकहरू नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान लगायतका विषयलाई सहयोग पुग्ने सन्दर्भ सामग्रीहरू यहाँ रहेको कुरा हामी प्रष्ट देख्न सक्छौँ। र यो पुस्तकहरूको प्रयोगले विद्यार्थी भाइबहिनीहरू हाजिर जवाफ लगायत अलिकतिमा चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गरिरहेको पनि देख्न सक्छौँ। त्यसै गरी रेड हाउस, ग्रिन हाउस, ब्लू हाउस र येलो हाउसमा रहेका विद्यार्थी भाइबहिनीहरूले आफ्नो कक्षालाई अझ व्यवस्थित गर्न र सिकाइलाई अझ व्यवस्थित गर्नको लागि स्वतस्फूर्त काम गरिरहेको पनि देख्न सकिन्छ। यी लगायत अरू विभिन्न प्रसङ्गहरू लगायत विद्यार्थी भाइबहिनीहरूले गरेका रचनात्मक कार्यहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यी सम्पूर्ण दुःख, परिश्रम र मेहनतको लागि कक्षा शिक्षक, कक्षा 10 का समग्र भाइबहिनीहरू र यो खालको मार्गदर्शन असल प्रेरणा प्रदान गर्ने संलग्न सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी अन्तिममा जाँदा जाँदै कक्षा 10 ले आफ्नो कक्षा कोठाको माथि सिलिङमा पनि यसरी फुलबुट्टा भरेर र कागजको यो सजावटको कामले साँच्चै प्राकृतिक फुलकै जस्तै तरिकाले हामीलाई मोहित गराएको छ। नमस्कार, हामी यति बेला श्रीलिका आएको कक्षा 7 मा छौँ। यस कक्षाका कक्षा शिक्षक हुनुहुन्छ श्री रामचन्द्र रिजाल। कक्षा शिक्षक रामचन्द्र रिजाल र कक्षा 7 का समग्र भाइबहिनीहरूको विशेष सक्रियतामा यहाँ व्यवस्थापन गरिएका विविध कुराहरूलाई हामी भिडियो मार्फत देखाउन गइरहेका छौँ। मोनिटर, कक्षा कोठा सरसफाइ, फर्निचर व्यवस्थापन, त्यसपछि ढोका व्यवस्थापन, व्यवस्थापन, व्यक्तिगत सरसफाइ, नयाँ खबर, सांस्कृतिक क्रियाकारी सङ्कलन, विश्राम लगायतका जिम्मेवारीहरू सङ्कलन गरिएको छ भने यस कक्षा कोठाको भित्तालाई सिकाइ भित्ताको रूपमा परिणत गर्दै हरेक विषयका नमुना कार्यहरूलाई यसमा समेट्ने प्रयास गरिएको देखिन्छ। विद्यालयको नियम, कक्षागत नियम पनि यसमा राखिएको छ भने कक्षा 7 का विद्यार्थीहरूको विशेष सक्रियतामा यस कक्षा कोठालाई अझ सुन्दर र सजावटपूर्ण बनाउनको लागि विविध सामग्रीहरू पनि झुन्डाइएको, टाँगिएको हामी देख्न सक्छौँ। अझ कक्षा 7 को आकर्षक पक्ष भनेको पेसा व्यवसाय विषय अन्तर्गत अहिले विद्यार्थी भाइबहिनीहरू सकटी बुन्ने काम गरिरहेका छौँ। पेसा व्यवसाय र प्रविधि शिक्षा विषयका शिक्षक हामी हिरालाल तामाङ सरसँग पनि छौँ। हिरालाल तामाङ सरले विशेष गरी समूह विद्यार्थी भाइबहिनीहरूलाई सकटी बुन्ने सिपको बारेमा चाहिँ सिकाइरहनु भएको छ। यी लगायत अन्य विविध प्रसङ्गहरू हामी भिडियो मार्फत हेर्नेछौँ। यी सम्पूर्ण प्रयत्नहरूको लागि कक्षा 7
कक्षा 7 का कक्षा शिक्षक लगायत सम्पूर्ण विषय शिक्षकहरूलाई धेरै धेरै धन्यवाद। हामी आज चकटी बुनाइ अन्तर्गत पहिला अब चकटीको स्टार्टिङ पोइन्ट चाहिँ कसरी गर्ने भन्ने अब कतिपयले आउँछ र कतिपय हामीलाई आउँदैन। त्यो भएको भएर म तपाईँहरूलाई आज पहिलो स्टेपमा कसरी स्टार्टिङ गर्ने भन्ने विषय सिकाउँदैछु। त्यसको लागि चाहिँ हामीसँग 4वटा टुक्रा अर्थात् खुट्टाहरू 4वटा खुट्टाहरूको आवश्यकता पर्दछ। त्यसलाई हामीले यसरी फोल्ड गर्छौँ, 4वटालाई पट्याउँछौँ अनि त्यसपछि 4वटा यो टुक्राहरूलाई पट्याइसकेपछि 2वटा टुक्राहरूलाई हामी यसरी राख्छौँ अनि त्यसपछि अर्को नेक्स्ट टुक्रालाई यसरी राख्छौँ र अर्को चौथो टुक्रालाई यहाँबाट हामीले यसरी जोड्छौँ। यसरी जोडिसकेपछि यो चारैतिर यसरी बिस्तारै हामी टाइट गर्दै जान्छौँ र यसलाई यसरी हामीले चारैतिर यसरी तानेर टाइट गरिसकेपछि हाम्रो यो चाहिँ हुन्छ चकटी बुनाइको फर्स्ट स्टेप। हामी अब कतिजनालाई आउँछ होइन, कतिजनालाई आउँदैन, नआउनेहरूले फेरि एकपल्ट हेरौँ होइन। अब त्यसपछि गरौँ। कतिजनाले चाहिँ अहिले पहिलो स्टेप गर्नुभयो, तपाईँहरूले गरेको कार्यलाई राख्नु। र पेसा व्यवसाय चाहिँ मात्रै नभइकन कुनै खाली रहेको समयलाई सदुपयोग गर्दै अनि 10 बजेभन्दा अगाडि पनि खाली रहेको समय र अहिलेको बिचमा खाली रहेको समयमा यो समूहका भाइबहिनीहरूको प्रयत्नमा सकटी यो अवस्थामा पुगेको छ, लगभग सकिने तर्फमा पुगेको छ। हिरा सरले चाहिँ समग्र सबैलाई हुने गरी पहिलो स्टेप बताउनु भएको थियो भने त्यो भाइले चाहिँ सुरुदेखि नै प्रयत्न गरेर लगभग यतिको अवस्थामा चाहिँ सकटी पुगेर पुगेको छ। त्यसै गरी हाम्रो अर्को बहिनीले पनि यो सकटीलाई लगभग दोस्रो तेस्रो स्टेपमा चाहिँ पुर्याइसकेको देख्न सकिन्छ र यहाँ पनि एकदम राम्रो प्रयास गरेर बुझिरहेको देख्न सक्छौँ। त्यसै गरी अरू भाइ बहिनीहरूको प्रयासलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिरा सरले पहिलो स्टेप सिकाए तापनि यहाँ विद्यार्थी भाइ बहिनीले पहिलो दोस्रो तेस्रो स्टेपमा चाहिँ पुगिसकेको हामी देख्न सक्छौँ, किनकि यसको प्रभाव भनेको घरबाट नै परेको हो। विद्यार्थी भाइ बहिनीहरूले घरमा पनि चकटी बुन्ने, टुक्री बुन्ने जस्ता कार्यहरू गर्दै आएको हामी देख्न सक्छौँ र यो अहिले कक्षा कोठाको सिकाइ गर्नु भनेको घरको सिकाइ पनि हो भन्ने कुराको दृष्टि हुन्छ। यो एउटा आकर्षण भाइ के हो यो? यसलाई चाहिँ के भन्छ? बल रमाइलोको लागि बनाएको होइन। जे होस् भाइ बहिनीहरूको कला र मेहनतलाई इस्तेमाल गर्न चाहन्छौँ। यसरी शिक्षक विद्यार्थीको संयुक्त प्रयासमा गरिएको यो रचनात्मक कार्यको निमित्त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।